अहिलेलाई त अब भद्रगोलमै व्यस्त छु, भद्रगोल नै मेरो सबै कुराहरू भद्रगोल नै भएको छ। हेऱ्यो भने ल उता फर्क भयो भने ट्रेजेडी क्या त्यस्तो क्या होइन। ह्यान्डसम भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने त्यो आँखाको हेराइमा मात्र भर पर्छ क्या। अब माया गरेर त धेरै हुनुहुन्छ, धेरैजना फ्यानहरू हुनुहुन्छ, तर उहाँहरूको माया म जति सदैव शिरमा राख्छु अनि अगाडि बढ्छु, त्यो नै मेरो उपलब्धि हो, त्यो नै माया हो, त्यो नै लभ हो। नयाँ र ताजा अपडेटको लागि दामी नेपाल सब्सक्राइब गरी सँगैको बेल आइकनमा क्लिक गर्नुहोस्। नमस्कार, म प्रिया ठकुरी, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ दामी नेपाल युट्युब च्यानल, र अहिले हाम्रो साथमा हुनुहुन्छ एकदमै ह्यान्डसम जल्दो बल्दो एकदमै लुकिङ के एकदम ह्यान्डसम क्या, उहाँ चाहिँ मुस्कुराइरहनु भएको छ, स्वागत छ यहाँलाई। धन्यवाद छ प्रिया ठकुरी, दामी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र यो च्यानललाई तपाईँले लाइक अनि सब्सक्राइब गरिदिनु होला, हार्दिक नमस्कार। अनि हजुरको जन्मस्थल कता होला? मेरो जन्मस्थल चाहिँ सिन्धुपाल्चोकको लाङ्गर्चे हो। म चाहिँ जन्मेको मात्रै सिन्धुपाल्चोक, अनि नर्सरीदेखि चाबेलको चन्द्रविनायक स्कुलमा पढेँ, अनि फोरदेखि टेनसम्म जोरपाटीको सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेँ, अनि मैले प्लस टू ब्रिलियन्ट कलेज चाबेल, ब्याचलर चाहिँ आरआर कलेजबाट गरेको छु। यस्तै छ मेरो ब्याकग्राउन्ड। अनि अशोकजी आजभोलि केमा व्यस्त हुनुहुन्छ? म आजभोलि भद्रगोलमै अत्यन्त व्यस्त छु, अनि म्युजिक भिडियोहरू गरिरहेको छु, केही चलचित्रहरू पनि गर्दैछु, अनि इचिवान रेस्टुरेन्ट दिल्ली बजारमा आबद्ध छु, बाबा एजुकेसन कन्सल्टेन्सी बाग बजारमा आबद्ध छु, र आफ्नो कलाकारितालाई एकसाथ लिएर गइरहेको छु अहिलेसम्म। भनेपछि अहिले तपाईँ चाहिँ खास मेन व्यस्तता चाहिँ केमा छ तपाईँको? मेन चाहिँ अहिलेलाई चाहिँ भद्रगोलमै व्यस्त भन्दा हुन्छ। अनि अशोकजी भद्रगोलमा मेन भूमिका चाहिँ हजुरको के हो? मैले चाहिँ अब अहिले भद्रगोलमा गरिरहेको थिएँ बाहुनकै भूमिका गरेर हो, बाहुन जुन क्यारेक्टर मैले निभाइरहेको छु अत्यन्त मन पराइदिनु भयो सबै दर्शक श्रोताहरूले, दर्शक महानुभावहरूलाई साधुवाद पनि व्यक्त गर्न चाहन्छु, र भद्रगोलमा मैले निभाएको त्यो भूमिकालाई न्याय गर्दिन म सक्छु सक्दिनँ, न्याय गरेको छु छैन, दर्शकहरूको प्रतिक्रियाले मैले थापै रहेको हुन्छु, फेरि पनि प्रतिक्रियाको अपेक्षा गर्छु र मैले त्यो क्यारेक्टरलाई न्याय गर्ने प्रयास गर्नेछु। अनि अशोकजी भद्रगोल बाहेक अरू केही गर्नु भएको छ? मैले भद्रगोलभन्दा अगाडि त धेरै गरेँ, रेडियो एचबिसी 94 FM म प्रोग्राम चलाउँथेँ, मैले लगभग काठमाडौँको 6-7 एफएम स्टेसनहरूमा प्रोग्राम चलाएँ, 2066 नेपाल टेलिभिजनमा प्रोग्राम चलाएँ, मैले 1 लाइभ पनि चलाएँ, लगभग 8 नेपाल टेलिभिजनमा प्रोग्राम चलाएँ, थुप्रै चलचित्रहरू खेलेँ, अनि म्युजिक भिडियोहरू लगभग 150 माथि खेलेँ, अनि अन्त्यमा चाहिँ मैले भद्रगोल खेलेँ। अहिले चाहिँ भद्रगोल खेलिसके पछाडि यो क्यारेक्टरलाई सबैले मन पराइदिनु भयो अनि पछाडि फर्केर हेर्नु परेको छैन। भनेपछि अहिलेको हजुरको बेस्ट भनेको भद्रगोल? अहिलेलाई त अब भद्रगोलमै व्यस्त छु, भद्रगोल नै मेरो सबै कुराहरू भद्रगोल नै भएको छ। हजुर, अनि हजुरको भद्रगोलमा मेन भूमिका चाहिँ? त्यही बाउन्डनको रूपमा मैले भूमिका निभाएँ। बाउन्डनको भूमिका चाहिँ कसरी? मैले चाहिँ एक दिन अर्जुन घिमिरे अनि कुमार कटेलको फोन आयो, अनि दाइ बाउन्डनको भूमिका गरिदिनु पऱ्यो भन्ने खालको कुरा आयो, एउटा क्यारेक्टर निस्केको छ भन्ने कुरा आयो, मैले त्यो भूमिका गरेँ, त्यो भूमिका गरिसके पछाडि दर्शक श्रोताहरूले एकदम धेरै मन पराइदिनु भयो, त्यस पछाडि मैले त्यो भूमिकामा आफूलाई पनि केही खार्ने प्रयास गरेँ, किनकि जब मन पराइदिनु भयो र त्यस भूमिकाले आज यति चर्चित बनाइदियो कि पछाडि फर्केर हेर्नु परेको छैन। अनि अशोकजी हजुरले मुभीको कुरा पनि गर्नुभयो, हजुरले गर्नुभएको मुभीको नाम के हो र त्यसमा भूमिका के रह्यो? मैले मुभीहरू धेरै गरेँ, तर मैले गरेको मुभी मेरो कथा भन्ने एउटा मुभी गरेको थिएँ म एज अ नायकको रूपमा, होइन, त्यो मुभी चाहिँ सुदूर र मध्यपश्चिममा बसोबास गर्ने वादी समुदायसँग सम्बन्धित चलचित्र थियो, र 2068 हामीले त्यो मुभी सुट गरेका थियौँ र 70 त्यसले राष्ट्रिय अवार्ड पनि जितेको थियो उत्कृष्ट पटकथा अनि संवादमा, र त्यो मुभी पनि सुदूरपश्चिममा राम्रै चल्यो, देउडा गीतहरू थियो, देउडा संस्कृतिहरू थियो त्यसमा, त्यस पछाडि केही मुभीहरू गरेँ, रमाइलो अनुभव भएको थियो मलाई मुभी गर्दाखेरि पनि। अनि अब फ्युचरमा चाहिँ के गर्छु भन्ने सोच छ, आगामी दिनहरूमा चाहिँ के गरेर अगाडि जान्छु भन्ने सोच छ त हजुरको? अब कलाकारिता त अब एकदम अभिन्न पाटो भइसकेको छ, होइन, भद्रगोलबाट म टाढा रहन सक्दिनँ, भद्रगोल गर्दै रहन्छु,
र केही चलचित्रहरू पनि बनाउने हाम्रो चाहिँ योजना छ होइन चलचित्रहरू पनि बनाउनेछु र केही म्युजिक भिडियोहरू अनि चलचित्रहरू गर्नेछु फेरि पनि कलाकारिताबाट टाढा रहन सक्दिनँ कलाकारिताबाट भाग्न पनि सक्दिनँ यो एउटा नसा जस्तो हुँदो रहेछ त्यही भएर पनि हाम्रो टिम अनि हाम्रो जुन एउटा पछिल्लो जुन भद्रगोललाई आम दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको र दर्शकहरूको माया अनि त्यो साथलाई टाढा राख्न सकिन्न सदैव आत्मसात गरेर अगाडि बढ्ने र यही कलाकारिता यही संसार कर्म र यही जुन क्यामेराको दुनियाँ छ यही दुनियाँमा रमाउने प्रयास रहनेछ अनि अशोकजी हजुरको लाइफमा अब हजुरको यही सोध्न त मिल्दैन होला र नसोधौँ पनि अहिलेसम्म कतिवटा लभ पऱ्यो अनि कतिवटा ब्रेकअप भयो लभ त मेरो खासै त्यस्तो धेरै परेन होइन त्यति म राम्रो पनि थिइनँ होला मलाई त्यति धेरै मन पराउनु यस्तो ह्यान्डसम मान्छेले राम्रो थिएन नभन्नु न होइन त्यस्तो हुन्छ ह्यान्डसम भन्ने कुरा चाहिँ कस्तो हुन्छ त्यो आँखाको हेराइमा मात्रै भर पर्छ क्या अब कसैको आँखाले ह्यान्डसम देख्ला कसैको नराम्रो देख्ला होइन अब मसँग यति प्रिया जस्तै राम्री कोही थियो अनि त्यो बेलामा प्रस्ताव आएको थियो भने होइन मेरो त्यस्तो हुन्थ्यो होला तर स्कुल लाइफमा त लभ परेको थियो मेरो होइन तर त्यस्तो त्यो बेलाको लभ चाहिँ कस्तो खालको लभ रहेछ भने त्यो चाहिँ हेऱ्यो भने लभ उता फर्क्यो भने ट्रेजेडी क्या त्यस्तो के होइन अहिले अब जस्तो फेसबुकमा के हुन्छ नि च्याट गरौँ चाहिँ लभ होइन च्याट गर्न छोड्यो भने ब्लक हुन्छ ट्रेजेडी भइहाल्छ नि होइन त्यो खालको हो तर माया भन्ने कुरा चाहिँ कस्तो चिज हो भने माया भन्ने कुरा संसार आखिर मायामै अड्किएको हुन्छ होइन हामीले घरमा पालेको एउटा कुकुरलाई त माया गर्छौँ भने मानिसहरूसँग माया हुनु प्रेम हुनु त्यो ठुलो कुरा होइन तर प्रेम पनि धेरै प्रकारको हुन्छन् मैले बारम्बार भन्दै आइरहेको छु मम्मी बुवालाई पनि माया गरिन्छ होइन आफ्नो घर परिवारलाई माया गरिन्छ साथीभाइलाई माया गरिन्छ गर्लफ्रेन्डलाई माया गरिन्छ तर त्यो फरक कुरा हो त्यस्तो खासै मेरो त्यस्तो लभ पनि परेन तर मैले लभ भन्ने कुरा चाहिँ कलेज लाइफ र स्कुल लाइफमा अलिअलि बुझेँ हो तर त्यस्तो गहन रूपमा लभ गरिनँ मैले कहिले पनि अनि अभिनयतर्फ लागिसकेपछि चाहिँ कतिवटा लभ पऱ्यो विशेष त्यस्तो अभिनय गरिसके पछाडि चाहिँ आफूले आफूलाई पनि अलिकति सम्हाल्नु पर्ने जरुरी हुन्छ होइन किनकि अब धेरैजनाले चाहिँ त्यो जुन क्यारेक्टर निभाउने कलाकारलाई वाच गरिरहनु भएको हुन्छ हामीले समाज अनि समाज रूपान्तरणको लागि हामीले कलाकारिता गरिरहेका हुन्छौँ देश परिवर्तनको खातिर हामीले कलाकारिता गरिरहेका हुन्छौँ र हामीले समाजमा त्यस्तो खालको भनौँ न एउटा नराम्रो सन्देश जाने खालको काम गर्नु पनि राम्रो हुँदैन होइन अब माया गरेर त धेरै हुनुहुन्छ धेरैजना फ्यानहरू हुनुहुन्छ तर उहाँहरूको माया म सदैव शिरमा राख्छु अनि अगाडि बढ्छु त्यो नै मेरो उपलब्धि हो त्यो नै माया हो त्यो नै लभ हो ओके अन्त्यमा के भन्न चाहनुहुन्छ दामी नेपाल हेरेर बस्नुभएको दर्शकबिनहरूलाई दामी नेपाल यो युट्युब च्यानल ले जुन मलाई केही बोल्ने अवसर दिएकोमा दामी नेपाल युट्युब च्यानललाई एकदम धन्यवाद छ प्रिया ठकुरी जो आफैमा अत्यन्तै ट्यालेन्टेड एकजना बहिनी एकदम शुभकामना छ होइन यति राम्रो लुक्स छ यति राम्रो प्रोग्राम चलाउने शैली छ यो कुराले चाहिँ तपाईँको पनि भोलिको दिनहरूमा सफलतातर्फ आफ्नो पाइलाहरू उन्मुख होस् मेरो शुभकामना पनि छ र यो दामी नेपाल युट्युब च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला कमेन्टहरू गरिदिनु होला र जस्तो जस्तो तपाईँले देख्नुहुन्छ त्यस्तै खालको कमेन्टहरू गरिदिनु होला र क्यामराम्यान भाइलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन र विशेष गरी प्रिया ठकुरी प्रियालाई पनि एकदम धेरै धन्यवाद छ र आगामी दिनमा योभन्दा पनि बढी प्रगति भएको हेर्न पाऊँ अहिलेसम्म दामी नेपाललाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दामी नेपाल हेरेर लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र म प्रिया ठकुरी पनि बिदा हुन चाहन्छु धन्यवाद